राम राम एनटिभी कोहोरपुरका भाषक समाचारमा स्वागत बा मै चौधरी सुरुमा मुख्य समाचार लुम्बिनी प्रदेश सरकारका चालु आर्थिक वर्षका खर्च गति सुस्त भदौमा शान्तसम्म चौसठी करोड रुपियाँ केल खर्च कैला कर्णाली मनै खाद्यान्न अभावको मार्से आम हेन्फे ऊपर उठा निशेक्ल खाद्यान्न अभाव पोषण सम्बन्धी समस्या कायम तर तिहार लग्गा आइलसँग सुदूरपश्चिम सीमा नाकामा स्वदेश ऐनाको फिर मेनमेरको नाका चाहिँ सत्र हजार धेर नेपाली स्वदेश खुम्ती ओ युक्रेनका खारकिब्स दक्षिण पूर्व मन क्षेपास्त्र आक्रमण एक थो आठ वर्षक लड्का सहित कम्तीमा एक्कानौ जहनको ज्यान गाचार बाँकेका नेपालगञ्जमा आज फेर निषेधाज्ञा कायम रहल बा जिल्ला प्रशासन कार्यालय बाँके आज बिहान सूचना निकाारकन बिहान छ बजेसे रात आठ बजेसम्म नेपालगञ्ज उपमहानगरपालिकाभित्र निषेधाज्ञा जारी जलाएल बा नेपालगञ्ज उपमहानगर पूर्वमा न पुल पश्चिममा न खजरा रोड इन्द्रपुर जैनादग्गर उत्तरमा न राझा चोक दक्षिणमा न जमुना नाका ज... चार भिटर किलोभिटर मेरक भ्याला जुलुस सभा बैठकको प्रदर्शन ओ पोस्टर प्रचार सिन प्रचार सम्बन्धी तास ओ लिख निपना कुल दंगा अशांति अशान्तिकर्ना उद्देश्यले एक ठाउँमा न पाँचजनासे धेर मनै जम्मा भए निपना जनाइल वा कालसे दिनको समयमा न कर्फ्यू हटाइल हो रात आठ बजे पास बिहान छ बजेसम्मभरि कर्फ्यू कायम रहल सहायक प्रमुख जिल्ला अधिकारी तोपेन्द्र बहादुर केसी जनाइलाबाट कर्फ्यू आंशिक हटल हटलसँग बाँकेको नेपालगञ्जका अवस्था सामान्य बन्टी गैल वा नेपालगञ्जमा चहल पहल बढल वा कलसे पसल विदेश लुम्बिनी प्रदेश सरकारका चालु आर्थिक वर्षको गति सुस्तल वा प्रदेश फडौ मशान्तसम्म चौसठी करोड रकम खेल खर्च करल स्याकलबाट यी आर्थिक वर्ष दुई महिनामा विकास बजेट चौबिस करोड एकानब्बे लाख चौरानब्बे हजार नौ सय चालु खर्च उन्चालिस करोड बिस हजार दुई हजार आठ सय उन्नाइस खर्च हुइल कोष तथा लेखा नियन्त्रण प्रदेश कार्यालयको का लेखा नियन्त्रण लक्ष्मण पौडेल जनैलाबाट लुम्बिनी प्रदेश सरकार आर्थिक वर्ष दुई हजार असी एकासीका लाख पुञ्जीगर खर्च तेइस अर्ब पच्चिस करोड उनसत्तरी लाख एक हजार वा चालु खर्च सत्र अर्ब बाइस करोड सत्ताइस लाख उनासे हजार केल कुल चालिस अर्ब सडचालिस करोड सन्तानब्बे बजेट विनियोजन गरल रह य अवधिमा सबसे धेर खर्च गर्न गृह मन्त्रालय रहल देख परल वा कलश सबसे कम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहल बा गृह मन्त्रालयको चार दशमलव नौ सात प्रतिशत खर्च गरल वा लेखा नियन्त्रक कार्यालयका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको का कार्यालय दुई महिनामा चालु ओ पूजीकैकन शून्य दशमलव चार आठ प्रतिशत बजेट खेल खर्च करलमा लुम्बिनी प्रदेश सरकारको प्रवक्ता गृहमन्त्री सन्तोष फान्दे आम्ब भर्खर काम सुरु हुईना ब्याला रहल मार बडा ठेक्काउ और खर्च निहुवेर खर्च दान्छे देखपर्ना स्वाभाविक रहल बटैलबाट मेरमेरको सूचकमा न सबसे धेर कमजोर रह कर्णालीको नागरिक खाद्यान्न अभावको मार मत्स्य आम्भेन्फे उपर उठ स्याकल निहुइट ज्याकर कारण कुपोषण वा पुपनको लगायत पोषण सम्बन्धी सूचक समेत धेर र दर लग्ती अवस्थामा रह वा प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय आर्थिक वर्ष 2078 हजार अठहत्तर तयार पारल खाद्य तथ्याङ्क अनुसार परदेशमा वर्षेनी उन्नाइस हत हजार एक सय सोह्र मेट्रिक टन खाद्यान्न अपुग रहको सल्यान रुकुम पश्चिम सुर्खेत ओ दैलेख खाद्यान्न पचट होइन जिल्लामा पर्लासेफे बाँकी जाजरकोट हुम्ला जुम्ला लगायत और हिमाली जिल्लाका नागरिक उत्पादन करल खाद्यान्न से वर्षभर खाए अपुग रह कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहकार्यमा विश्व खाद्य कार्यक्रममा ओ एएफओले कार्य कर्णालीको पहाडी वा हिमाली जिल्लामा सन् उन्नाइस दुई हजार उन्नाइसमा करल पाँचौँ फेराको सर्वेक्षण अनुसार समग्रमा प्रदेशको अठाइस प्रतिशत घरधुरी हुँक्र जरुरत पर्न पुग्ना खाद्य वस्तु उपभोग निकरल पाइयो वा पा। जहाँमसे आठ प्रतिशत घरधुरी एकदम कम केल खाद्य वस्तु उपभोग करलबाट प्रदेशको हिमाली जिल्लामा गम्भीर खाद्य असुरक्षित जनसङ्ख्या लगभग तेइस प्रतिशतका हाराहारीमा रहल बा डाङमना <Sanye>, स्थानीय उत्पादित सामान बिक्रीको लागि बजार खोजी सुरु हुइल बा कसुङना माथिसे बनल सामान सहित कृषि उप सामान बिक्री लाग बजारको खोजी सुरु हुइल हो परदेश तह चाहिँ स्थानीय उत्पादन रहल सामानका बजारका सुनिश्चित कर माग धरलबाट डाङमाना कसुङनासे बनल हट्केश चकती गोन्द्री मातेसे बनल फुर्की दिया गमला सहित कृषि उत्पादनका सामग्री बजारीकरणमा पर् प्रदर्शन हो प्रदेश वा स्थानीय सरकार स्थानीय उत्पादन उत्पादनको सामानको बजारीकरणमा सहयोग पुगाए सेक्ना सहित सामान प्रदर्शन करल हो हस्तकलाको सामान लगायत स्थानीय स्तरमा न उत्पादन हुल क्यारा बेचार अचारको बजार खोज्ति रह स्थानीय स्तरमा न उत्पादन होइन सामानको सङ्ख्या बढ्ती जाइबेर बजारको कर लागल हो लुम्बिनी प्रदेश सरकार स्थानीय उत्पादित सामानका बजारीकरण वा वरको प्राथमिकतामा धरल वा स्थानीय तह स्थानीय उत्पादन सामान बजार सुनिश्चित करना नीति तथा कार्यक्रम समाचारमा स्वागत बा समाचार तरतिवहार ल आइलसँग सुदूरपश्चिमको सीमा नाका स्वदेश घुम्नाको सद भिर लागलबाट नेपाल भारत सीमानाका हुँदी सुदूरपश्चिम ऐना सङ्ख्या सध जसिन बढ लागल हो कञ्चनपुरको गद्दा चौकी कैलालीको त्रिनगर गौरी फन्ता जुलाघाट बैतदी पुलघाट नाका दार्चुला ओ जोलाजिमी नाका दार्चुला से काम कलाक भारतको का शहर सहर हुकर अत्रा बेला स्वदेश घुम लागल फुइट पाछक दुई अठवार एहर ध्यौर सङ्ख्यामा न स्वदेश ऐनाकन संख्या बढ लागल हो बेफै केल गद्दा चौकी नाका कञ्चनपुर से एक सय छ्यासठी जुलाघाट नाका बैतदी से अठार वा सबसे धेर गौरी फन्ता नाका कैलाली से सात सय नौ सय बाहन्नजना स्वदेश खुमलबाट हिन्दूका महान् तिहार बर्खा दशिया दिवारी ओ छठ तिहार आइबेर भारतीय स्वदेश ऐनाको सङ्ख्या शब्द बढ लागल हो परदेशको मेरमेरको सिमानाकाहुती शब्द एक हजारको सङ्ख्यामा नेपाली स्वदेश खुमलबाट सुदूरपश्चिम सेना कामका खोजी मना परिवार सहित भारत गैल हु बेला स्वदेश आईलागलबाट तर तिहार लग आइबेर अत्रा बेला भारत जैनासी ऐनाको सङ्ख्या उच्च देखपरल हो इफेरा आबसम्म लगभग पैँतिस हजार जहन डेङ्गुका सङ्क्रमण पुष्टि हुइल वा गैलपुस पन्ध्र गतेसे आबसम्म लगभग हजार जहन पुष्टि तथा रोग नियन्त्रण महाशाखा महाशाखाका रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण अनुसार अवधिमा गइल वर्ष जहनका ज्यान गैल रह कलसे पचपन्न हजार से सङ्क्रमित डेंगी का संक्रमण नियन्त्रण ओहर उन्मुख जोखिम जोखिमभरि कायम रह डाक्टर दाहाल बटैलाबाट यहाँको अनुसार ऐना कार्तिक सम्म नै का संक्रमण रहना रहल मार मच्छर र कटाई से बच डाक्टर का सुझाव रहल बा मच्छर का कटाई से बचना नै डेङ्गु संक्रमण से बचना एक थोकेल उपाय रहल हो मच्छर फुला पर्ना ओ लार्भा बहर्ना वातावरण निबनाए उहाँका आग्रह रह याकर याकरबीच जुरी ऐना साठ ओ जिउ कि धेर जसेन तसिन दवाई खैना करल मन असिख निगर फे किटन्य रोग निवारण शाखाको प्रमुख डाक्टर गोकर्ण दाहालको अर्जी बा लुम्बिनी प्रदेश सरकार रोल्पाको गङ्गादेव गाउँपालिकाको नाउँ ओ केन्द्र फ्याएर नेपाल सरकार सिफारिस करबाट फडौँ साठ गते बैसल बैठक प्रदेश मन्त्री परिषदको बैठक गङ्गादेव गाउँपालिकाका नाउँ ओ केन्द्र फेरक लाख सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइना निर्णय गरल र गङ्गादेव गाउँपालिकाको नाउँ फेरक सुखदेह गाउँपालिका रहना ओ केन्द्र साबेक सुखदेह गाउँपालिकाको ओडा नम्बर दुई सुखाओद्धार जिनाबाङ हस् हस्तान्तरण गर्न सम्बन्धी गाउँ सभासे पारित प्रस्ताव नेपाल सरकारमा न ने पठाइन निर्णय हुइल हो स्थानीय एन दुई हजार चौहत्तरको दफा चारमा न व्यवस्था हुइल बमोजिम गाउँपालिकाको नाउँ फेर्ना बारेमा सङ्घीय सरकारमा सिफारिस सिफारिसको अनुरोध सहित प्रदेश सरकारमा पत्र प्राप्त हुल रह ऊ पत्रको आधारमा प्रदेश सरकार मन्त्री परिषदको बैठक से स्वीकृत करलबाट से पारित प्रस्ताव नेपाल सरकारमा न पठाइन निर्णय स्वीकृत प्रदेश सरकार मन्त्री दिल्ली बहादुर चौधरी सावन एक्काइसमा स्वीकृत प्रदान दार्चुला जिल्लाका नौगाड गाउँपालिका वडा नम्बर दुई दलखेलका स्थानीय हुना खेती कैकन घर व्यवहार चलाइ बाट विगत चार वर्ष चार पाँच वर्ष से मौसमी वा बेमौसमी तिना खेती कर्ती आयल स्थानीय हुँक्रा समूहमा न आबद्ध हो तिना खेती गर लागल पाछ तिना खेती खेतीसे व्यावसायिकता पाइल फिट दाँडा बाङ आलु तिना उत्पादन कृषक समूहमा न आबद्ध दल लेख लगभग पाँच पच्चिस तिस परिवार हुँक्र भारी बारीभर प्लास्टिक घर बनाकन टिना खेती करती कर्तिरहलबाट टिना खेती कर लागल पाछ गाउँले हुँक्रो आर्थिक स्थितिमा न सहज हुइल कृषक समूहका अध्यक्ष धन सिंह सितौली बटैलाबाट समूहमा न टिना फरैना कर्लसेफिया फरल टिना कृषक बोक बोक्क बजारसम्म अन्ना करलबाट दार्चुला जिल्ला सदरमुकाम खलङ्का बजार व स्थानीय दल लेख बजारमा न तिना बिक्री वितरण कर्ना करल बाट कलसी कर, कर, कर यी बाहेक विद्यालयमा सञ्चालन सञ्चालनमा रहल दिवा खाजा कार्यक्रमका लागि विद्यालयमा न करल बाट समाचारका क्रम जारी रहल बा अब एकछिन विषय आफ्नै एनटिभी कोहलपुर रहल हलबाटे अब बाँकी समाचार असोज पाँच गते राठ मुगु जिल्लाका सदरमुकाम गङगदी बजारमा नहुल भीषम आग लाग घर दयरा जस्थित हुइल परिवार हुँ नेपाल रेड क्रस मुगु शाखा सरोकारवाला निकायका बीच राहत देखेल बा आग लागसे नौ घर जर्कन पुरा रूपमा नष्ट हुइल पाछ घर धनी सहित दयाराकैक वैष्ण एकतिस परिवार पुरा रूपमा नै विस्थापित बनल रह नेपाल रेड क्रस मुगु शाखा अग्नि पीडित परिवार हन प्रति परिवार डगत पन्ध्र हजार सरसफाइ सामान सुटकेरी सामान समेत हस्तान्तरण हो वाटकेरी घरबार घुमाएल एकतिस परिवारको सडचालिस जना स्कुल जैना लड्का पर्कन कलाग स्कुल पोसाक स्टेसनरी सामान किनक कलाग एक लड्का तिन हजार रुपियाँको दरले छुट्ट थप रकम समेत रेड क्रस मुगु शाखा दिहालमा आधार आर्मनाइल विनाशकारी आगलागी से नौ हरधनी सहित दाओ व्यवसायिकैको वैष्ण एकतिस परिवारका करिब चार करोडसे धेर क्षति हु घरमा नरहल सकु सामान जर्क नष्ट हु परिवार गाँस बाँसको लागि सीमित राहत निपुग्न रहलमा र मेर मेरमेरको सरकारी ओ गैर सरकारी सङ्घ संस्था वा से राहत जुटना करम से रहलासेफे पीडित हुकन तत्काल आवास लगायतका समस्यासे सतैटी रहलबाट यूक्रेन का कार् दक्षिण पूर्वी एक ठो गाउँमा न रुस कर क्षेप्रास्त्र आक्रमणमा न एक्काउन्न जन नागरिकको ज्यान गलब हुन्जा गाउँ हु एक जहान न आफन्तक श्रद्धाञ्जली सभामा न सहभागी रह बेला आक्रमण होइन बिबिसी जनाइलबा आक्रमणमा एक ठो आठ वर्षक लड्का सहित कम्तीमा एक्काउन्न जहान ज्यान गए युक्रेन जनाइलबा युक्रेनको राष्ट्रपति भ्लोदिमिर जेलेस्की आक्रमणमा मारल मनैन लाख सम्मान व्यक्त कर्ती सबमा ठनी डेक्कन खिचल तस्विर सार्वजनिकबाट गृहमन्त्री इगोर कलाइमेरको राष्ट्रिय टेलिभिजन सम्बोधन कर्ती एकजना मृतक सम्झनामा न गाउँले हुँक्र श्रद्धाञ्जली सभामा नहाल व उहाँ आक्रमण हुल बटैलाबाट चिनका हाउजाङमा जारी उन्नाइस औ एसियाली खेलकुदमा नेपाल पहिल पदक प्राप्त कर वा नेपाल महिला कबड्डीमा काश्य पदक प्राप्त कर हो महिला कबड्डीमा न सेमी फाइनलमा न नेपाल भारतसँग हटल वा भारतसँग हटल हुइलसँग नेपाल काश्य पदकमा न सीमित हुइल हो सेमी फाइनल खेलमा भारत नेपाल हन एकसठी सत्र र अङ्कले हटाइल हो नेपाल समूह विक उपविजेताको रूपमा सेमिफाइनल प्रवेश ल हो अष्टक भारत समूह एक विजेता बन्ती सेमिफाइनलमा प्रवेश करल हो सेमी प्रवेश करल करलसँग नेपाल जारी एसियाली प्रतियोगितामा कम्तीमा कासे पदक पक्का करल हो कबड्डीमा सेमिफाइनल पुग्ना चर्याउ तोली पदक प्राप्त गर्न प्रावधान रहल वा महिला कबड्डीमा नेपाल पहिल फेरा एशियाली एस एसियाली खेलकुदमा भाग लिहेल हो नेपाल रहल समूह बेमा ईरान ओ बङ्गलादेश इरान समूह बिक विजेता के रूप में प्रतियोगिता के सेमीफाइनल में प्रवेश कर समाचार और पहिला, मुख्य समाचार फिर से एक फेरा लुमिनी प्रदेश सरकार का चालू आर्थिक बरस का खर्च का गति सुस्त भदौ मासांश समाचार उस अधिकारों रुपया के लिए कर्णालीको मनै खाद्यान्न अभावको मार्से आम हिम्फे उपठ नि सेक्लक खाद्यान्न अभावस से पोषण सम्बन्धी समस्याको कायम तर तिहार लघा आयलसँग सुदूरपश्चिम सीमा नाकामा स्वदेश अ इनाका नभिर मेनमेरको नाका चाहिँ सत्र हजारसे धेर नेपाली स्वदेश घुम्ती ओ युक्रेनका खार्किब दक्षिण पूर्वमा क्षेप्यास्त्र आक्रमण एक थो आठ वर्षक लड्का सहित कम्तीमा एकाउन्न जहान ज्यान गै लिता थारूभाषक समाचारका करम अत्र राम राम